मेरो छोरीले फर्सीको मुन्टा केलाउँदैछन् मम्मासँग। ल केलाऊ, यहाँ राखा गर। स्याबास, स्याबास, गुड जब। अझै राख्देऊ। यसरी हुन खाने होइन नि यो त, यहाँ यहाँ राखा गर्ने हो। वाह, कस्तो राम्रो। अझै हो, गुड जब साना। माया, यहाँ राखा गर ल, यहाँ राखा गर। राखा गर, ठिक जानै छन् के। जामा घुम्न जामा। म त फर्सीको मुन्टा केलाउने हो भन न। यहाँ राखा गर, राखा गर। यो फाल्ने होइन नि त, यहाँ राख्ने हो। यहाँबाट यहाँ राख, यहाँ राख। गुड जब। ओ नो नो नो, ओ नो। तल जाम। बन्द गरिन् त। आऊ तल।